तपाईँहरूले यिनीहरूलाई नेपाल आलाना स्कुलमा हामीहरूले सर्कलको केही क्वेसनहरू डिस्कस गरेका थियौँ, केही सर्कलको क्वेसनहरू जसमा हामीहरूले एङ्गलहरू अननोन थियो, कुनै एङ्गल अननोन थियो, हामीहरूलाई कुनै एङ्गल नोन थियो, नोन एङ्गलबाट कसरी हुन्छ, हामीहरूले के लगाएर हुन्छ, हामीहरूले अननोन एङ्गलको चाली बत्ता लगाएका थियौँ। जस्तै अब त्यसै गरी हामीहरू त्यसैमा अगाडि बढ्छौँ, सर्कलमा अगाडि बढ्दै हामीहरूले यहाँ मैले यहाँ एउटा क्वेसन लिएको छु, यो क्वेसनलाई हामी आज डिस्कस गर्नेछौँ। जस्तै यो क्वेसनमा अब के भनेको छ भने तपाईँहरूको, अब पहिलो कुरा म भनिदिन्छु है, यहाँ फर्स्टमै भनिदिन्छु ल, यहाँ मैले एबी एबी लेखेर यसरी माथिपट्टि क्याप दिएको छु, यसरी क्याप दिएको भनेको यो एउटा आर्क, एबी आर्क भन्न खोजेको है, एबी आर्क एफी आर्क भनेर भन्न खोजेको हो, र अब एङ्गल त तपाईँहरूले बुझ्नुहुन्छ। र त्यसै गरी अब जस्तै यो क्वेसनमा हेरौँ, यो क्वेसनमा भनेको छ हामीहरूसँग एउटा गिभन फिगर भनेको छ, जस्तै फिगर मलाई यहाँ छ, यहाँ गिभन छ, मैले यो फिगरमा केही पनि लेखेको छैन, हामीहरू यो क्वेसनमा पढ्दै जाँदा लेख्दै जानेछौँ। जस्तै अब एउटा गिभन फिगर अलङ साइड बिसी इजिकस टु डिई भनेर भनेको छ, बिसी इजिकस टु डिई, अब बिसी इजिकस टु डिई भनेपछि हामीहरूको बिसी डिई कहाँ छ त्यो हेर्छौँ हामी। जस्तै फिगर अनुसार हामीहरूको बिसियु भनेको यो पोइन्ट भनेको बी अनि यो भयो हामीहरूको सी, बिसी डिई, बिसिडी के छ त इक्वल छ भनेर हामीहरूलाई भनेको छ, बिसी इज इक्वल टु डिई भनेर भनेको छ। र त्यसै गरी हामीहरूको एबी आर्क र एफी आर्क पनि सेम छ भन्छ, एबी आर्क मेरो यहाँ त ए र यहाँ त एफ, एबी आर्क र यानि कि एबी आर्क भनेको मेरो कुन हुनुभयो त, एबी आर्क भनेको मेरो यहाँदेखि यहाँसम्मको भयो र एफई आर्क भनेको मेरो यहाँसम्म, यो दुईवटा आर्कको लेन्थ पनि के छ त सेम छ, यो दुईवटा आर्क पनि सेम छन् भनेर भनेको छ हामीहरूलाई। र हामीहरूलाई भनेको छ प्रुफ एसिबी इज इक्वल्स टु एफडिई, हामीहरू एसिबी एङ्गल भनेको एसिबी एसिडी यो एङ्गल र एफडिई यो एङ्गल हामीहरूको इक्वल हुन्छ भनेर प्रुफ गर भनेर भन्छ, हामीलाई इक्वल हुन्छ भनेको त, र हामीहरूले प्रुफ गर्नुपर्नेछ, अब यहाँ हामीहरूलाई प्रुफ गरेर हेर्छौँ। जस्तै सबैभन्दा पहिलो कुरा जीवन के छ त्यो लेखौँ है, जस्तै गिभन द्याट, गिभन द्याट हामीहरूलाई यहाँ गिभन भनेको बिसी इजिकल्स टु डिई गिभन छ र एबी आर्क इजिकल्स टु एफी आर्क, हामीहरूलाई एबी र एफी आर्क इक्वल छ भनेर भनेको छ। र त्यसै गरी बिसी र डिई साइड जुन लेन्थ छ, बिसीको लेन्थ र डिईको लेन्थ इक्वल छ भनेर पनि हामीलाई भन्छ, त्यो कुरा हामी पहिले लेख्छौँ। जस्तै हामीलाई गिभन भनेको बिसी इजिकल्स टु डिई हुन्छ भनेर भनेको छ, र त्यसै गरी एबी आर्क एफी आर्कसँग इक्वल छ भनेर भनेको छ, एबी आर्क हामीहरूको एफई आर्कसँग इक्वल छ भनेर भनेको छ। त्यसै गरी अब हामीहरूले यहाँ प्रुफ गर्नुपर्ने के छ त, टु प्रुफ एङ्गल एसिबी, एसिबी इज इक्वल्स टु एङ्गल एफडिई है, एङ्गल एसिबी इज इक्वल्स टु एफडिई हामीहरूले प्रुफ गर्नुपर्ने। र हामीहरू यहाँ आफ्नो सजिलोको लागि एउटा कन्स्ट्रक्सन गर्छौँ, कन्स्ट्रक्सन फिगरमा त हामीले पहिले मैले पहिल्यै गरिसकेको छु, त्यो कुरा चाहिँ कन्स्ट्रक्सनमा हामीले लेख्नुपर्ने हुन्छ, किनकि त्यो हामीलाई जीवन थिएन, जोइन एबी एन्ड एफडी जुन हामीहरूको यहाँ मैले कन्स्ट्रक्सनलाई तर यहाँ ड्यास लाइनमा देखाएको छु, एबी र एफई भनेको हामीहरूको जुन ड्यास लाइनमा मैले देखाएको छु, दुईजना जोड्दा मैले आफै जोडेको हो, यसमा हामीहरूलाई क्वेसन दिँदा जीवन थिएन। अब हामीहरू यसलाई प्रुफ गर्न सुरु गर्छौँ, जस्तै हामीहरूलाई जुन कुराहरू जीवन छ हामी त्यही भएर सुरु गर्छौँ है, जस्तै हामीहरूलाई जस्तै एबिआर र एपिआर इक्वल छ भनेर भनेको छ होइन, मैले तिमीले फर्स्ट स्टेटमेन्ट नै लेख्छु, स्टेटमेन्ट नम्बर वान
एबी आर इक्वल्स टू मेरे को एफ टी इक्वल्स जैसे गरीब दुई नंबर भर हूँ अब मैं यहाँ लेखे बीएफ आर इज इक्वल टू बीएफ एआर किन मैं यहाँ के नौला नौलो कुरा गरे बीएफआर भनेको बिएफएफसम्मको आर्क हुने भयो जस्तै यहाँ मैले जुन बिएएफ आर्क लेखेको छु यहाँ हामीहरूले हेर्न सक्छौँ बीदेखि एफसम्मको आर्क अब मैले बिए र एफ त हामीहरूसँग इक्वल छ थाहा छ अब मैले बिएएफ इज इक्वल्स टू हामीहरूले लेखेका छौँ यहाँ इएफ आर्क इक्वल छ भनेर जस्तै यो दुइटा आर्कमा मैले के गरेको छु भने एएफ आर्क छ नि मैले एएफ आर्क जस्ट जोडेको मात्र छु दुइटैमा जोड दिएको एउटै सेम लेन्थ सेम आर्क दुइटैमा जोडेको छु लेफ्ट राइट र साइड राइट साइडमा जस्ट यसमा अरू केही पनि गरेको छैन हामीहरूको रिजन हुने भयो जस्तै रिजन भनेको हामीहरूको हुने भयो एडिङ एएफआर अन बोथ साइड्स एडिङ adding AFR on both sides and ABR is equals to FDR remember अब हामी यहाँ ट्राइङ्गलमा हेरौँ है यति कुरा हामीले गरिसकेको थियो अब हामी यहाँ ट्राइङ्गलमा हेरौँ ट्राइङ्गल एबिसी र डिइएफमा हेरौँ ट्राइङ्गल एबिसी र ट्राइङ्गल डिइएफमा त्यहाँ हामीहरूले जुन तपाईँहरूलाई थाहा छ साइड एङ्गल साइड एङ्गल एङ्गल साइड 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 एङ्गल कुन एक्जियमबाट चाहिँ हामीहरूले यो दुइटा ट्राइङ्गललाई यो दुइटै ट्राइङ्गल सेम छन् भनेर देखाउन सकिन्छ त्यो हामी हेर्छौँ यहाँ जस्तै अब यो केसमा हामीहरूको एउटा त साइड इक्वल छ हामीहरू एउटा साइड इन्क्लुड गर्न सक्छौँ बिसी र डिई साइड हामीलाई गिभन छ जुन दुइटा इक्वल छ भनेर र त्यसै गरी हामीहरू यहाँ भन्न सक्छौँ हामीहरूको एङ्गल एबिसी र एङ्गल एफइडी सेम भन्न सक्छौँ किन किनभने सेम आर्क जुन हामीहरूको बिए र इएफ आर्क छ दुईवटा सेम आर्क छन् दुईवटा सेम आर्कले दुईवटा सेम आर्कले के गरेका छन् त एङ्गल सबटेन्ड गरेका छन् जुन हामीहरूको बिए र इएफ हामीहरूको दुईवटा जुन सेम आर्क छन् त्यो दुईवटा सेम आर्कले के गरेका छन् त एङ्गल सबटेन्ड गरेका छन् बिसिए र एबिसी र एबिसी र त्यसै गरी हामीहरूको एफइडी भन्ने दुइटा एङ्गल सबटेन्ड गरेका छन् भनेर भन्न सक्छौँ र त्यसै गरी एबी इज इक्वल्स टु एफई भन्न सक्छौँ एबी र एफई इक्वल छन् भनेर भन्न सक्छौँ किन हामीहरूको आर्क सेम छ इक्वल आर्क छ र इक्वल आर्कले हामीहरूको जुन कर्ड छ जुन कर्ड काटिएको छ त्यो जुन इक्वल आर्क भएको कर्ड काटिएको छ यति भागलाई यो सर्कल भयो यसरी काटियो भने यसलाई यो भाग भनेको हामीहरूको कर्ड भनिन्छ यसलाई यसरी काट्दा यो इक्वल कर्ड बनेका छन् दुवैमा र हामीहरूको एक्जियम हुन जान्छ साइड एङ्गल साइड एक्जियमबाट हामीहरूले दुईवटा ट्राइङ्गलहरू इक्वल छन् भनेर यसरी प्रुभ गर्न सक्छौँ फर्स्ट अफ अल हामी त्यो गर्छौँ यदि दुईवटा एङ्गल ट्राइङ्गल हामीहरूको प्रुभ छन् इक्वल छन् भनेर हामीले देखाउन सक्यौँ भने त एङ्गल एसिबी र एफडी
के हुने भयो त दुईवटा एङ्गल भनेका त हामीहरूका करस्पोन्डिङ एङ्गल्स हुने भए कन्ग्रुएन्ट ट्राइङ्गल्सका करस्पोन्डिङ एङ्गल्स हुन् भनेर हामीहरूले प्रुभ गर्न सक्छौँ होइन त सो फर्स्ट अफ अल हामी दुईवटा ट्राइङ्गललाई इक्वल देखाउँ त्यसै गरी स्टेटमेन्ट नम्बर थ्री जसमा ट्राइङ्गल एबिसी एन्ड डिइआर यसमा हामीहरूको जस्तै बिसी इजिकल्स टु डी डी होइन यो भयो हामीहरूको साइड र यो छ हामीहरूलाई गिभन यो हामीहरूको गिभन भयो र त्यसै गरी पोइन्ट नम्बर सेकेन्डमा जाम एङ्गल एबिसी इजिकल्स टु एङ्गल एबिसी यो एङ्गल र यो एङ्गल सेम छन् भनेर भन्न सक्छौँ हामी एङ्गल एबिसी र एफइडी सेम छन् किन एङ्गल एफइडी किन हामीहरू यहाँ रिजनमा लेख्छौँ त्यो कुरा किनकि एङ्गल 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 एट द सर्कमफ्रेन्स होइन सर्कमफ्रेन्समा बनेका एङ्गल हुन् दुइटै दुइटै एङ्गल सर्कमफ्रेन्समा बनेका छन् र इक्वल आर्कमा छन् इक्वल आर्क एन्ड अन दि सर्कमफ्रेन्स यसरी लेख्न सक्छौँ हामी यसलाई एङ्गल एट दि सर्कमफ्रेन्स एङ्गल एट दि सर्कमफ्रेन्स स्ट्यान्डिङ स्ट्यान्डिङ अन इक्वल आर्क लेख्न सक्छौँ र त्यसै गरी पोइन्ट नम्बर थ्रीमा त यो भयो हामीहरूको एङ्गल साइड एङ्गल अर्को पनि साइड हामीहरूसँग छ एबी र हामीहरूको एफई साइड इक्वल छन् किन किनभने किन त इक्वल्स इक्वल आर्क छ इक्वल आर्कले कट अफ इक्वल आर्क कट अफ इक्वल कर्ड्स इक्वल कर्ड्स भन्न सक्छौँ देन अब हामीहरूको थ्री नम्बर पोइन्ट नम्बर फोरमा जाउँ हामी स्टेटमेन्ट नम्बर फोर स्टेटमेन्ट नम्बर फोरमा हामीहरूको यहाँ ट्राइङ्गल एबिसी इजिकल्स टु ट्राइङ्गल डिइएफ होइन कसरी बाई साइड एङ्गल साइड साइड एङ्गल साइड एक्ज्युम भन्छ होइन सो अब हामी फाइभ पोइन्ट नम्बर फाइभमा लेख्न सक्छौँ स्टेटमेन्ट नम्बर फाइभमा हामीहरूको एङ्गल एसिबी र एङ्गल एफडिई इक्वल हुन्छन् किन करस्पोन्डिङ एङ्गल्स करस्पोन्डिङ एङ्गल्स एङ्गल्स अफ दि कन्ग्रुएन्ट ट्राइङ्गल्स कन्ग्रुएन्ट ट्राइङ्गल्स एङ्गल एसिबी र एफडिई यदि दुईवटा एङ्गल यो दुईवटा ट्राइङ्गलहरू सेम छन् भने हामीहरूको के हुने भयो त एङ्गल एबिसी एसिबी र एङ्गल एफडिई भनेका इक्वल एङ्गल हुने भयो किन किनभने करस्पोन्डिङ एङ्गल्स अफ हामीहरूको कन्ग्रुएन्ट ट्राइङ्गल्स भनेर हामीहरू यसरी भन्न सक्छौँ र यसरी हामीहरू इजिली प्रुभ गर्न सक्छौँ के गाह्रो छ त छैन सो यो भयो हामीहरूको एउटा प्रुफ